निम्न माध्यमिक तह शिक्षक लाइसेन्स तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। आज हामीले एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीको भाग 2 लिएर आएका छौँ। यहाँभन्दा पहिला चाहिँ हामीले भाग 1 मा दिएका मध्ये 25 नम्बर प्रश्नसम्म चाहिँ हामीले छलफल गरिसकेका छौँ। आज चाहिँ त्यहाँभन्दा पछाडिका बाँकी प्रश्नहरू हामी छलफल गर्नेछौँ। र यदि यहाँहरूले हामीलाई टिकटकमा फलो गर्नुभएको छैन भने टिकटकमा पनि फलो गर्नुहोला। हामी टिकटकमा पनि लाइभ तथा विभिन्न किसिमका सन्दर्भ सामग्रीहरू राख्ने गर्दछौँ। छिटै यहाँहरूले 1000 फलोअर पुर्याउनु भयो भने हामी लाइभ सुरु गर्नेछौँ। बाँकी हामी प्रश्नबाटै अघि बढौँ। 26औं नम्बरको प्रश्नबाट हामी अगाडि बढ्न चाहन्छौँ। 25 नम्बरसम्म हामीले छलफल गरिसकेका छौँ। 26औं नम्बरको प्रश्न रहेको छ, मौजुदा पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतः कति वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन गरी अध्ययन अनुसन्धानका आधारमा आवश्यक देखेमा परिवर्तन गर्न सकिनेछ। अर्थात् यहाँहरूलाई डाइरेक्ट पनि यो प्रश्न सोध्न सक्छ, पाठ्यक्रम कति वर्षमा परिवर्तन गर्न सकिन्छ भनेर पनि सोध्न सक्छ। जसमा अप्सनहरू रहेका छन्, अप्सन क 1 वर्ष, अप्सन ख 8 वर्ष, अप्सन ग 5 वर्ष र अप्सन घ 10 वर्ष। र यहाँहरूले आफ्नो उत्तरको अनुमान लगाउनु होला। हामीहरूसँगै प्र्याक्टिस यहाँहरूले पक्कै पनि गर्नुहोला। पक्कै पनि उत्तरको अनुमान यहाँहरूले लगाइसक्नुभयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन घ रहेको छ है। प्रत्येक 10 वर्षमा चाहिँ आवश्यक देखेमा पाठ्यक्रम परिवर्तन गर्न सकिन्छ। त्यस्तै अब हामी 27औं प्रश्नमा जाउँ। क्रियाकलाप केन्द्रित पाठ्यक्रमले तलको मध्ये कुन कुरामा जोड दिन्छ? अप्सनहरू रहेका छन्, अप्सन क विषयवस्तुमा, अप्सन ख प्रयोगात्मक कार्यमा, अप्सन ग विषयवस्तु एकीकरणमा र अप्सन घ अनिवार्य र ऐच्छिक विषयमा। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यस प्रश्नको सही उत्तरतर्फ लागौँ। अप्सन ख चाहिँ सही उत्तर रहेको छ। क्रियाकलाप केन्द्रित पाठ्यक्रमले चाहिँ यो प्रयोगात्मक कार्यमा जोड दिने गर्दछ। त्यस्तै हामी 28औं प्रश्नमा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य कतिवटा रहेका छन्? अप्सनहरू, अप्सन क 10 वटा, अप्सन ख 11 वटा, अप्सन ग 12 वटा र अप्सन घ 13 वटा। यहाँहरूले प्रश्नको उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ख है, 11 वटा। 29औं प्रश्न, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 ले कक्षा 4 र 5 मा वार्षिक कति घण्टा पठन पाठन हुने व्यवस्था गरेको थियो? जसमा अप्सनहरू रहेका छन्, अप्सन क 816 घण्टा, अप्सन ख 936 घण्टा, अप्सन ग 1050 घण्टा र अप्सन घ 836 घण्टा। यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है, 936 घण्टा। र यहाँहरूले चाहिँ यो वार्षिक पठन पाठन हुने जुन व्यवस्था छ यो कति हुने भन्ने कुरा चाहिँ सबै तहको यहाँहरूले याद राख्नुपर्छ, अध्ययन गर्नुपर्छ है। प्रारम्भिकदेखि लिएर माध्यमिकसम्म, र माध्यमिकमा पनि सांस्कृतिकतर्फ, व्यावसायिकतर्फ जति पनि छन् सबैको चाहिँ यहाँहरूले एकचोटि अध्ययन गर्नुहोला। कुनै न कुनै ठाउँबाट यहाँहरूलाई प्रश्न सोध्न सक्छ। त्यस्तै अब हामी 30औं प्रश्नमा जाउँ। देखाएका मध्ये जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? अप्सनहरू, अप्सन क आधारभूत तह कक्षा 4 र 5 मा, अप्सन ख आधारभूत तह कक्षा 6-8 मा, अप्सन ग माध्यमिक तह 9-10 मा र अप्सन घ माध्यमिक तहको 11-12 मा। यहाँहरूले यस प्रश्नको पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। यो जीवन उपयोगी सिप चाहिँ अथवा जीवन उपयोगी शिक्षा चाहिँ माध्यमिक तहको 11 र 12 कक्षामा चाहिँ राखिएको छ। त्यस्तै अब हामी 31औं नम्बरको प्रश्नमा जाउँ। माध्यमिक तहको खुल्ला शिक्षाको विषयवस्तु सङ्कुचन गर्ने कार्य कसले गर्ने व्यवस्था रहेको छ? अप्सनहरू, अप्सन क नेपाल सरकार, अप्सन ख शिक्षा मन्त्रालय, अप्सन ग शैक्षिक जनशक्ति विकास केन्द्र र अप्सन घ पाठ्यक्रम विकास केन्द्र। पक्कै पनि उत्तरको अनुमान लगाउनु होला। यहाँहरूले लगाइ पनि सक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। शैक्षिक जनशक्ति विकास केन्द्रले चाहिँ यो माध्यमिक तहको खुल्ला शिक्षाको विषयवस्तु सङ्कुचन गर्ने कार्य गर्दछ। त्यस्तै अब हामी 32औं नम्बरको प्रश्नमा जाउँ।
पाठ्यक्रमलाई मानव जातिको ज्ञान र अनुभवको सार भनेर कसले भनेका हुन्? अर्थात् पाठ्यक्रम मानव जातिको ज्ञान र अनुभवको सार हो, यो परिभाषा कसको हो भनेर पनि यसरी पनि यहाँहरूलाई सोध्न सक्छ। अप्सनहरू हेरौँ। अप्सन क जोन डिबे, अप्सन ख फ्रोबेल, अप्सन ग हिल्डा टावा र अप्सन घ सेलर। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाउनु भयो होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। फ्रोबेलले चाहिँ उक्त भनाइ अथवा उक्त परिभाषा दिएका थिए। 33औं प्रश्नमा जाउँ। नेपालमा माध्यमिक तहको पाठ्यक्रम अनुसार सामाजिक अध्ययन विषयको पाठ्यक्रम कुन प्रकारको पाठ्यक्रम हो? अप्सनहरू। अप्सन क विषय केन्द्रित पाठ्यक्रम, अप्सन ख क्रियाकलाप केन्द्रित पाठ्यक्रम, अप्सन ग बृहत क्षेत्र पाठ्यक्रम र अप्सन घ मुख्य पाठ्यक्रम। यहाँहरूले उत्तरको अनुमान लगाउनु होला र लगाइ पनि सक्नुभयो होला। यसको सही उत्तर भनेको चाहिँ अप्सन ग हो है। बृहत क्षेत्र पाठ्यक्रम भनिन्छ सामाजिक अध्ययन विषयको पाठ्यक्रमलाई, किनकि सामाजिक अध्ययनभित्र जनसङ्ख्या, स्वास्थ्य, विज्ञान लगायतका ब्रह्माण्ड अनेक कुराहरू चाहिँ एउटा सामाजिक अध्ययनभित्र समेटिएको हुनाले चाहिँ यसलाई बृहत क्षेत्र पाठ्यक्रम भनिन्छ। त्यस्तै अब हामी 34औं प्रश्न हेरौँ। विद्यालय तहको पाठ्यपुस्तकको मुद्रण प्रति कसले तयार गर्दछ? पुनः एकपटक, विद्यालय तहको पाठ्यपुस्तकको मुद्रण प्रति चाहिँ कसले तयार गर्दछ? अप्सनहरू। अप्सन क शिक्षक र विज्ञ, अप्सन ख पाठ्यक्रम विशेष समिति, अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र अप्सन घ पाठ्यक्रम विकास केन्द्र। यहाँहरूले उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यस प्रश्नको चाहिँ सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। पाठ्यक्रम विकास केन्द्रले चाहिँ विद्यालय तहको पाठ्यक्रमको मुद्रण प्रति तयार गर्दछ। त्यस्तै अब हामी 35औं नम्बरमा जाउँ। हाल कार्यान्वयनमा रहेको आधारभूत शिक्षा कक्षा 6 देखि 8 को पाठ्यक्रम 2069मा भएको थियो, जुन अर्थात् परीक्षण भएको थियो 2069मा कतिवटा जिल्लाको कतिवटा विद्यालयमा चाहिँ परीक्षण पश्चात कार्यान्वयन ल्याइएको हो? पुनः एकपटक प्रश्न। हाल कार्यान्वयनमा रहेको आधारभूत शिक्षा कक्षा 6-8 को पाठ्यक्रम 2069 कतिवटा जिल्ला र ती जिल्लाको कतिवटा विद्यालयमा परीक्षण भए पश्चात चाहिँ कार्यान्वयनमा ल्याइएको हो? अप्सनहरू। अप्सन क 10 जिल्लाको 18 विद्यालय, अप्सन ख 11 जिल्लाको 22 विद्यालय, अप्सन ग 11 जिल्लाको 100 विद्यालय र अप्सन घ 18 जिल्लाको 100 विद्यालय। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन घ रहेको छ। 18 जिल्लाको 100 विद्यालयमा परीक्षण पश्चात चाहिँ यो कक्षा 6-8 को पाठ्यक्रम चाहिँ 2069मा कार्यान्वयनमा आएको थियो। त्यस्तै अब हामी 36औं प्रश्न हेरौँ। 2 वा सोभन्दा बढी विषयलाई एकीकृत गरी निर्माण गरिने फराकिलो क्षेत्र ओगटेको पाठ्यक्रमलाई कस्तो पाठ्यक्रम भनिन्छ? अप्सनहरू। अप्सन क विषय केन्द्रित पाठ्यक्रम, अप्सन ख बृहत क्षेत्र पाठ्यक्रम, अप्सन ग अनुभव केन्द्रित पाठ्यक्रम र अप्सन घ क्रियाकलाप केन्द्रित पाठ्यक्रम। यो प्रश्नको उत्तर यहाँहरूले पक्कै पनि मिलाइसक्नुभयो। थोरै समय अगाडि चाहिँ यसको बारेमा हामीले चर्चा गरेका थियौँ र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ख है, बृहत क्षेत्र पाठ्यक्रम, जो चाहिँ हामीले यहाँभन्दा अगाडि छलफल गरेका थियौँ। सामाजिक विषयको पाठ्यक्रम कस्तो पाठ्यक्रम हो भनेर, जो बृहत क्षेत्रको पाठ्यक्रम, जसको एन्सर यहाँ थाहा पाउन सक्नुहुन्छ। किन यसलाई बृहत क्षेत्र पाठ्यक्रम भनियो त भन्नुहुन्छ भने 2 वा सोभन्दा बढी विषयलाई एकीकृत गरी निर्माण गरिने फराकिलो क्षेत्र ओगटिने पाठ्यक्रमलाई चाहिँ यो बृहत क्षेत्र पाठ्यक्रम भनिएको, किनकि सामाजिक विषयमा एकभन्दा बढी विषयलाई चाहिँ एकीकृत गरी त्यसमा समावेश गरिएको हुन्छ विभिन्न कुराहरू। त्यस्तै अब हामी 37औं प्रश्न। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास सम्बन्धी कार्य गर्नका लागि पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? अप्सनहरू। अप्सन क 2028-5-10, अप्सन ख 2038-5-5, अप्सन ग 2028-5-5 र अप्सन घ 2035-5-5। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तरतर्फ जाउँ। अप्सन ग चाहिँ सही उत्तर रहेको छ। 2028-5-5 अर्थात् भदौ 5 मा चाहिँ यो पाठ्यक्रम विकास केन्द्रको स्थापना भएको थियो। त्यस्तै अब हामी 38औं प्रश्नमा जाउँ। पाठ्यक्रम तथा पाठ्यपुस्तक स्वीकृतिका लागि
नेपाल सरकार समक्ष सिफारिस गर्ने काम कसको हो? अप्सनहरू: अप्सन क पाठ्यक्रम विकास केन्द्रको हो कि? अप्सन क समन्वय तथा सम्पादन समितिको हो कि? अप्सन घ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो कि? अप्सन घ माथिका सबै हो त? पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला र टिपोट पनि गर्नुभयो होला आफ्नो उत्तरको। र यस प्रश्नको उत्तर चाहिँ अप्सन ख हो है। यो समन्वय तथा सम्पादन समितिले चाहिँ पाठ्यपुस्तक तथा पाठ्यक्रम स्वीकृतिका लागि चाहिँ नेपाल सरकार समक्ष सिफारिस गर्ने काम गर्दछ। यस्तै गरी हामी 39औं प्रश्नमा जाउँ। मौजुदा पाठ्यक्रम अनुसार विद्यार्थी मूल्याङ्कन गर्नका लागि कक्षा 2 मा निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिले कुन आधार प्रयोग गर्नु नपर्ने कुरा चाहिँ पाठ्यक्रममा उल्लेख गरिएको छ। पुनः एकपटक, मौजुदा अर्थात् हालको पाठ्यक्रम अनुसार विद्यार्थी मूल्याङ्कन गर्नका लागि कक्षा 2 मा निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिले कुन आधार प्रयोग गर्नु नपर्ने कुरा उक्त पाठ्यक्रममा उल्लेख गरेको छ। अप्सनहरू: अप्सन क कक्षा कार्य, अप्सन ख परियोजना कार्य, अप्सन ग गृह कार्य र अप्सन घ सृजनात्मक कार्य। उत्तरको अनुमान पक्कै पनि लगाउनु भयो होला र यसको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। गृह कार्य चाहिँ गर्नु नपर्ने भनेर उल्लेख गरेको छ। त्यस्तै 40औं प्रश्नमा जाउँ। पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व दिएको मध्ये कुन हो? अप्सनहरू: अप्सन क समकालीन समाज, अप्सन ख सिकाइ सिद्धान्त, अप्सन ग नवीन ज्ञान र अप्सन घ विषय विज्ञ। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाउनु होला। त्यति धेरै टाइम चाहिँ यहाँहरूलाई दिँदैनौँ हामी, तर पनि हामीले प्रश्न र अप्सन पढ्दा चाहिँ यहाँहरूलाई पर्याप्त टाइम पुग्छ जस्तो लाग्छ आफ्नो उत्तर अनुमान गर्नको लागि। र यस प्रश्नको उत्तर अनुमान पक्कै पनि गर्नुभयो होला र यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। पाठ्यक्रम निर्माणमा सबैभन्दा महत्त्वपूर्ण तत्त्व अर्थात् प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण तत्त्व चाहिँ यो समकालीन समाज रहेको छ। त्यस्तै अब हामी 41औं प्रश्नमा जाउँ। पाठ्यपुस्तक अद्यावधिक गर्दा तलको मध्ये कुन कुरालाई ध्यान दिइन्छ? पाठ्यपुस्तक अद्यावधिक गर्दा तलको मध्ये कुन कुरालाई ध्यान दिइन्छ? अप्सनहरू: अप्सन क संविधान ऐन नियममा भएका परिवर्तन, अप्सन ख तथ्य वा तथ्याङ्क, अप्सन ग नामपद समय मिति र व्याकरणगत त्रुटि र अप्सन घ माथिका सबै। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन घ रहेको छ है। माथिका सबै अर्थात् संविधान ऐन नियममा भएका परिवर्तन, तथ्य वा तथ्याङ्क, नामपद समय मिति र व्याकरणगत त्रुटिले गर्दा चाहिँ यो पाठ्यक्रम अद्यावधिक गर्नुपर्ने कुरालाई चाहिँ जनाउँछ अर्थात् ध्यान दिन्छ। त्यस्तै अब हामी 42औं प्रश्नमा जाउँ। पाठ्यक्रम विकास केन्द्रबाट निस्किएका पाठ्यपुस्तकको प्रतिलिपि अधिकार कसमा हुनेछ? पाठ्यक्रम विकास केन्द्रबाट निस्किएका पाठ्यपुस्तकको प्रतिलिपि अधिकार कसमा हुनेछ? अप्सनहरू: अप्सन क पाठ्यक्रम विकास केन्द्रमा, अप्सन ख विशेष समितिमा, अप्सन ग लेखकमा र अप्सन घ जनक शिक्षा सामग्री केन्द्रमा। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। स्वयं पाठ्यक्रम विकास केन्द्रमा नै यो पाठ्यपुस्तकको प्रतिलिपि अधिकार रहनेछ। त्यस्तै अब हामी 43औं प्रश्नमा जाउँ। नेपालको पाठ्यक्रम विकासका सैद्धान्तिक आधार दिएको मध्ये कुन हो? अप्सनहरू: अप्सन क राजनैतिक र सामाजिक परिवर्तन, अप्सन ख संवेगात्मक तथा मनोवैज्ञानिक आधार, अप्सन ग कार्यदलको सिफारिस र अप्सन घ सरकारवाला समेतबाट प्राप्त राय सुझाव। प्रश्नलाई यहाँले ध्यान दिनुहोला। सैद्धान्तिक आधार भनिएको छ यसमा र पक्कै पनि यस प्रश्नको उत्तर यहाँहरूले मिलाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ख रहेको छ है। यो पाठ्यक्रम विकासका सैद्धान्तिक आधार भनेको चाहिँ संवेगात्मक तथा मनोवैज्ञानिक आधारहरू हुन्। त्यस्तै अब हामी 44औं प्रश्नमा जाउँ। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रमको विषयगत खण्डमा दिएको कुन समावेश हुँदैन अर्थात् दिएको कुन कुरा समावेश हुँदैन? अप्सनहरू: अप्सन क कक्षागत सिकाइ उपलब्धि, अप्सन ख शिक्षाको संरचना, अप्सन ग विधा वा विषयवस्तुको क्षेत्र र अप्सन घ
मूल्याङ्कन प्रक्रिया। पक्कै पनि यहाँहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन ख रहेको छ है। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम जुन पाठ्यक्रमको विषयगत खण्डमा चाहिँ यो शिक्षाको संरचना चाहिँ समावेश गरिँदैन। त्यस्तै अब हामी 45औं प्रश्नमा जाउँ। नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत तलको मध्ये कुन पर्दैन? अप्सनहरू अप्सन क पाठ्यक्रम ढाँचा निर्धारण, अप्सन ख नीतिगत निर्णय, अप्सन ग आवश्यकताको पहिचान र अप्सन घ पाठ्यक्रम मूल्याङ्कन। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन क रहेको छ है। यो पाठ्यक्रम ढाँचा निर्धारण चाहिँ यो पाठ्यक्रम विकासको चरण अन्तर्गत पर्दैन। त्यस्तै अब हामी 46औं प्रश्न हेरौँ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा वितरण निर्देशिका 2076 अनुसार नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको 5औं तथा अन्तिम चरण कुन हो भनिएको छ। यति कुरा यहाँहरूले थाहा पाउनुभयो यहाँबाट कि 5वटा चरण हुने रहेछ भन्ने है। जुन पाठ्यक्रम विकासको चरण कतिवटा रहेछ भन्ने चाहिँ यहाँहरूले थाहा पाउनुभयो। 5 चरण हुने रहेछ। त्यो मध्येको 5औं अर्थात् अन्तिम चरण कुन हो भनेर सोधिएको छ। अप्सन क पाठ्यक्रम विकास, अप्सन ख नीतिगत निर्णय, अप्सन ग पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र अप्सन घ पाठ्यक्रम मूल्याङ्कन र सुधार। पक्कै पनि यो प्रश्न लगभग सजिलो प्रश्न रहेको छ। पक्कै पनि सबैले मिलाइसक्नु भयो होला। र यसको सही अप्सन चाहिँ अप्सन घ रहेको छ है। जहिले पनि कुनै पनि कुराको अन्तमा चाहिँ मूल्याङ्कन तथा सुधार हुने गर्दछ। त्यसकारण पाठ्यक्रम विकासको 5औं तथा अन्तिम चरण चाहिँ यो मूल्याङ्कन र अथवा पाठ्यक्रम मूल्याङ्कन र सुधार रहेको छ। त्यस्तै अब हामी 47औं प्रश्नमा जाउँ। विद्यालय स्तरीय पाठ्यक्रम तयार गर्ने क्रममा पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ। जसमा अप्सनहरू रहेका छन्। अप्सन क विषय विशेषज्ञबाट मनोनित, अप्सन ख पाठ्यक्रम विकास केन्द्रको शाखा प्रमुख, अप्सन ग सम्बन्धित विषयको पाठ्यक्रम अधिकृत र अप्सन घ महानिर्देशक पाठ्यक्रम विकास केन्द्रको। पक्कै पनि यहाँहरूले यस प्रश्नको उत्तरको अनुमान लगाइसक्नु भयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर अप्सन घ रहेको छ है। पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक चाहिँ यो विद्यालय स्तरीय पाठ्यक्रम तयार गर्ने क्रममा पाठ्यक्रम तथा पाठ्यपुस्तक समन्वय समितिको अध्यक्ष हुने गर्दछ। त्यस्तै अब हामी 48औं प्रश्नमा जाउँ। विद्यालय शिक्षाको पाठ्यक्रमको विकास तथा कार्यान्वयन पक्षलाई व्यवस्थित गर्न मूल दस्तावेजका रूपमा तलको मध्ये कुन कुरालाई लिएको छ। अप्सनहरू अप्सन क शिक्षा ऐन तथा नियमावली, अप्सन ख विद्यालय क्षेत्र सुधार योजना, अप्सन ग राष्ट्रिय पाठ्यक्रम प्रारूप र अप्सन घ विद्यालय तहको पाठ्यक्रम। यहाँहरूले पक्कै पनि उत्तरको अनुमान लगाइसक्नु भयो होला। र यस प्रश्नको सही उत्तरतर्फ जाउँ हामी। यस प्रश्नको सही उत्तर चाहिँ अप्सन ग रहेको छ है। राष्ट्रिय पाठ्यक्रम प्रारूप चाहिँ यो मूल दस्तावेजको रूपमा चाहिँ लिइने गर्दछ। त्यस्तै अब हामी 49औं प्रश्नमा जाउँ। स्थानीय सरकारवालाहरूको सहभागितामा स्थानीय आवश्यकता अनुसारका विषयवस्तुहरू समावेश गरी निर्माण र कार्यान्वयन हुने पाठ्यक्रम तलको मध्ये कुन पाठ्यक्रम हो। यो प्रश्न लामो भए पनि एन्सर चाहिँ एकदम सजिलो छ। यहाँहरूले 2 चोटि 3 चोटि प्रश्नलाई अनिवार्य पढ्नु होला। यसको अप्सनहरूतर्फ जाउँ हामी। स्थानीय पाठ्यक्रम, अप्सन ख पेशागत पाठ्यक्रम, अप्सन ग ऐतिहासिक पाठ्यक्रम र अप्सन घ नेपाली भाषा पाठ्यक्रम। यहाँहरूले पक्कै पनि प्रश्नलाई हेरेर उत्तरको अनुमान लगाइसक्नु भयो होला। जहाँ स्थानीय सरकारवाला, स्थानीय आवश्यकता भन्ने जस्ता कुराहरू माथि आएको हुनाले यसको सही उत्तर चाहिँ अप्सन क स्थानीय पाठ्यक्रम हुन जान्छ। त्यस्तै अब हामी 50औं प्रश्नमा जाउँ। विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसुलभतालाई समेत ध्यानमा राखी राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचाभित्र रही कस्तो नीति अवलम्बन गरिनेछ। पुनः एकपटक प्रश्न। विद्यार्थीको रुचि, क्षमता, सिकाइको गति, पाठ्यपुस्तकको सर्वसुलभता समेतलाई ध्यानमा राखी राष्ट्रिय पाठ्यक्रम प्रारूपको ढाँचाभित्र रही कस्तो नीति अवलम्बन गरिनेछ भनिएको छ।
जसमा अप्सनहरू रहेका छन्। अप्सन क स्थानीय पाठ्यक्रमको विकास निर्माण र प्रयोग सम्बन्धी नीति। अप्सन क बहुपाठ्यपुस्तकको विकास निर्माण र प्रयोग। अप्सन ग समावेशी पाठ्यपुस्तकको विकास निर्माण र प्रयोग। र अप्सन घ राष्ट्रिय पाठ्यपुस्तकको विकास निर्माण र प्रयोग। पक्कै पनि यहाँहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको चाहिँ सही उत्तर रहेको छ अप्सन ख है। बहुपाठ्यपुस्तकको विकास निर्माण र प्रयोग चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। त्यस्तै अब हामी 51औं प्रश्नतर्फ जाउँ। आधारभूत तह कक्षा 1-3 को शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्यघण्टा र वार्षिक कार्यघण्टा निर्धारण गरिएको छ। पुनः एकपटक प्रश्न। आधारभूत तह कक्षा 1-3 को शिक्षामा एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्यघण्टा र कति वार्षिक कार्यघण्टा चाहिँ निर्धारण गरिएको छ भनिएको छ। अप्सनहरू हेरौँ। अप्सन क 26 पाठ्यघण्टा र 623 कार्यघण्टा। अप्सन ख 26 पाठ्यघण्टा र 832 कार्यघण्टा। अप्सन घ 32 पाठ्यघण्टा र 1024 कार्यघण्टा। र अप्सन घ 27 पाठ्यघण्टा र 864 कार्यघण्टा। यहाँहरूले प्रश्न पक्कै पनि बुझ्नुभयो होला र बुझेर एन्सरको पनि अनुमान लगाइसक्नुभयो होला। र यस प्रश्नको उत्तरतर्फ जाउँ हामी। अप्सन ख चाहिँ यस प्रश्नको सही उत्तर रहेको छ। 26 पाठ्यघण्टा र 832 कार्यघण्टा, जुन चाहिँ आधारभूत तह कक्षा 1-3 को रहेको छ। आजलाई हामी यति प्रश्न छलफल गरौँ। हामी अर्को दिनमा अन्य क्लासहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। र साथसाथै हामीहरूले विभिन्न किसिमका परीक्षा केन्द्रित 50 प्रश्न नमुना प्रश्नोत्तर सेट पूर्ण सिलेबसमा आधारित भएर त्यस्ता सेटहरू निर्माण गरेर हामीले प्रस्तुत गरेका छौँ। यहाँले हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ, किनकि इक्जाम आउन अब त्यति धेरै टाइम छैन। बाँकी हामी अन्य क्लास लिएर भोलिको दिनमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।